राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको आचार संहिता आजबाट लागू। एमाले र कांग्रेस दुवै प्रतिपक्षको कुर्सीमा बस्ने, साथै प्रदेशमा रासोपाको प्रदेश समिति गठन। संसदीय दल कार्य समितिसँग धुम्बा राईमा देउवाले छलफल सुरु गर्दै माधव नेपालले आफूलाई राष्ट्रपति बनाउन नचाहेको झलनाथ खनालको आरोप। कांग्रेस माओवादी सम्बन्ध अब नयाँ ढंगबाट सुरु हुने विमलेन्द्र निधिको तर्क। बैठक छोडेर सांसदहरू बाहिरिने गरेको प्रति उपसभामुखको असन्तुष्टि। हात्तीको आक्रमणबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई बागमती सरकारले 1-1 लाख रुपियाँ दिने घोषणा। कांग्रेस सांसद टेक बहादुर गुरुङ भ्रष्टाचार मुद्दामा दोषी ठहर। सजाय फागुन 25 गते तोकिने। वैदेशिक रोजगार विभागमा तारा बराल सहितका सामाजिक अभियन्ता कुटिए। प्रहरीको भ्यानबाट फरार भएका थुनुवा 72 घण्टापछि पक्राउ। आज देशका पहाडी भूभागमा चट्याङ सहित हल्का वर्षाको सम्भावना। ग्रिसमा 2वटा रेल एक आपसमा ठोकिँदा 26 जनाको ज्यान गयो, 85 जना घाइते। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज फागुन 17 गते बुधबार। विशेष गरी राजनीति खबर। आजबाट राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको लागि आचार संहिता लागू भएको छ। आचार संहिता के कस्ता व्यक्तिहरूलाई लागू हुन्छ त यस बारेमा जानकारी दिनेछौँ। कांग्रेस र एमाले दुवै प्रतिपक्षको कुर्सीमा बस्न तयार भएका छन्। लगायत राष्ट्रपतिको विषयलाई लिएर विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको आजबाट लागू भएको आचार संहिताको प्रसङ्गबाट। आसन्न राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले 25 फागुनमा हुने राष्ट्रपति निर्वाचन र 3 चैतमा हुने उपराष्ट्रपति निर्वाचनका लागि आज फागुन 17 गतेदेखि आगामी चैत 5 गतेसम्म आचार संहिता लागू हुने जानकारी दिएको छ। राष्ट्रपति निर्वाचनका लागि 8 दलीय सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङ उम्मेद्वार रहेका छन्। राष्ट्रपति चुनिएपछि मात्र उपराष्ट्रपति चयनका लागि निर्वाचन प्रक्रिया अघि बढाइनेछ। त्यसैले उपराष्ट्रपतिको उम्मेद्वार टुङ्गो लाग्न बाँकी नै रहेको छ। आचार संहिता कोलाई लाग्छ त भन्ने प्रसङ्गमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको आचार संहिता नेपाल सरकार, प्रधानमन्त्री र मन्त्री, प्रदेश सरकार, मुख्यमन्त्री र मन्त्री, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकायका कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाका कर्मचारीलाई लाग्ने निर्वाचन आयोगले जानकारी दिएको छ। त्यस्तै राजनीतिक दल र तिनका भातृ संगठन, उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधि, मतदान र मतगणना स्थलमा खटिने उम्मेद्वारका प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, सञ्चार प्रतिष्ठान, तिनका कर्मचारी र पत्रकार तथा मतदातालाई पनि आचार संहिता लागू हुने बताइएको छ। आयोगले निर्वाचन आचार संहिताको पालना गरी निर्वाचनको स्वच्छता र विश्वसनीयता कायम गर्न सबैलाई आग्रह गरेको छ। आचार संहिता अन्तर्गत मतदानको 48 घण्टा अघिदेखि सभा, जुलुस, नाराबाजी लगायत प्रचार प्रसार गर्न नपाउने व्यवस्था रहेको छ। साउन्ड सिस्टम, एसएमएस, सामाजिक सञ्जाल तथा अन्य कुनै साधन प्रयोग गर्न नपाउने भनिएको छ। बाजा, सार्वजनिक भोज, हुल हुज्जत गर्न नपाइने, हात हतियार लिएर हिँड्न नपाइने व्यवस्था आचार संहितामा रहेको छ। मादक पदार्थ पनि निषेध गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिका उम्मेद्वारलाई निर्वाचन खर्चको सीमा अधिकतम 4 लाख रुपियाँ तोकिएको छ। निर्वाचनमा संघीय संसदका 332 र प्रदेश सभाका 550 गरी जम्मा 882 जना मतदाता रहेका छन्। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले र नेपाली कांग्रेस दुवै प्रतिपक्षको बेन्चमा बस्ने भएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेस र विश्वासको मत फिर्ता लिएका एमाले दुवै प्रतिपक्षको बेन्चमा बस्ने भएका छन्। सरकारलाई विश्वासको मत दिए पनि सरकारमा सामेल नभएसम्म प्रतिपक्षको कुर्सीमा बस्छौं, कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने। सरकारलाई विश्वासको मत दिएकाले कांग्रेस प्रतिपक्षमा बस्न नपाउने भन्दै सर्वोच्च अदालतमा मुद्दा परिरहेको बेला उता प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन र सरकारबाट बाहिरिएसँगै एमाले भने प्रतिपक्षमा बस्न लागेको छ। त्यसका लागि संसद सचिवालयमा पनि जानकारी गराइसकिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सातै प्रदेशमा प्रदेश समिति गठन गरेको छ। समिति गठनसँगै जिम्मेवारी समेत तोकेको छ। प्रदेश नम्बर 1 समितिको सभापतिमा राजेश तिम्ली सिन्हा, मध्य प्रदेशको सभापतिमा तपेश्वर यादव र बागमती प्रदेशको सभापतिमा अच्युतम लामिछानेलाई जिम्मेवारी दिएको छ। यसैगरी गण्डकी प्रदेशको सभापतिमा राजन गौतम, लुम्बिनीको सभापतिमा देवराज पाठक, कर्णालीको सभापतिमा धीरज बहादुर ओली र सुदूरपश्चिम प्रदेशको सभापतिमा प्रकाश विष्टलाई जिम्मेवारी तोकिएको सो पार्टीले जानकारी दिएको छ। नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले धुम्बारा स्थित निवासमा पार्टीको संसदीय दल कार्य समितिमा रहेका सदस्यहरूसँग छलफल गरेका छन्। सभापति देउवाले प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदीय दल कार्य समितिमा रहेकाहरूसँग समसामयिक राजनीतिक घटनाक्रम र अब कसरी अगाडि बढ्ने भन्ने लगायत विषयमा बुधबार बिहान कुराकानी गरेका हुन्। छलफलमा महामन्त्री, प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रमुख सचेतक लगायत उपस्थित रहेका थिए। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरेका छन्। सरकारमा सहभागिता र विश्वासको मत तथा राष्ट्रपति निर्वाचन लगायत विषयमा सभापति देउवाले संसदीय दल कार्य समिति बैठकमा छलफल गरेको एक नेताले जानकारी दिएका हुन्। फागुन 13 मा राष्ट्रपतिमा रामचन्द्र पौडेललाई 8 दलले समर्थन गरेर मनोनयन गर्दा वर्तमान सरकारलाई समस्या पर्ने देखिएमा विश्वासको मत दिने लगायतमा सहयोग गर्ने निर्णय कांग्रेसको रहेको थियो। सोही अनुसार अघि बढ्न देउवाले नेताहरूसँग आन्तरिक छलफल गरेका हुन्। नेपाली कांग्रेसका नेता तथा पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिले कांग्रेस माओवादी सम्बन्ध पुनः नयाँ ढंगबाट सुरु भएको बताएका छन्। नेपाल प्रेस युनियन मध्य प्रदेश कार्य समितिको पदस्थापना तथा प्रथम बैठकलाई मंगलबार जनकपुर धाममा सम्बोधन गर्दै नेता निधिले कांग्रेस माओवादी सहकारी लोकतान्त्रिक गणतन्त्र र संविधानको दीर्घायु तथा राजनीतिक स्थिरताको पक्षमा भएको दाबी समेत गरेका छन्। एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदैमा अहिलेको सरकार अल्पमतमा नपर्ने पनि उनको तर्क रहेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसले पहिले पनि विश्वासको मत दिएको र फेरि पनि दिने भएकाले सरकारमाथि कुनै खतरा नभएको उनको तर्क रहेको छ। उपसभामुख इन्दिरा राणाले प्रतिनिधि सभा बैठक छोडेर सांसदहरू बाहिरिने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेकी छिन्। मंगलबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उपसभामुख राणाले सांसदहरू प्रतिनिधि सभा बैठक छोडेर बाहिरिने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेकी हुन्। उनले बैठकमा धेरैजसो खाली सिट देखिन थालेको बताएकी छिन्। उनले प्रतिनिधि सभा सांसद विहीन हुँदा आफूलाई इरिटेट हुने गरेको र आफ्नो प्रेसर पनि बढेको बताइन्। उनले आफूले कुनै पनि काम अनुशासित भएर दिलदेखि गर्ने बताइन्। उनले सांसद अनुपस्थितिको बारेमा जनतालाई के जवाब दिने भन्ने प्रश्न समेत गरेकी छिन्। उपसभामुख राणाले संसदमा जनताका कुराहरूलाई अनुशासित र मर्यादित रूपले उठाउने र विधेयकहरू बनाउने बताइन्। उपसभामुख राणाले आफ्नो कार्यकाल भरि नै अविचलित, निडर र तटस्थ भएर काम गर्ने समेत बताइन्। आफू उपसभामुखको रूपमा काठमाडौँमा मात्र नबसी जनताका कुराहरू सुन्न जिल्ला जिल्लामा पुग्ने समेत दाबी गरेकी छिन्। हात्तीको आक्रमणबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई 1-1 लाख रुपियाँका दरले सहयोग गर्ने बागमती प्रदेश सरकारले निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले हात्तीको आक्रमणबाट ज्यान गुमाएका मनहरी 4 की 64 वर्षकी राधा अधिकारी, बकैया 5 का सन्तलाल माझी र सिन्धुलीको कमलामाई 13 का 40 वर्षका दण्डपानी पौडेलको परिवारलाई क्षतिपूर्ति स्वरूप 1-1 लाख रुपियाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले जानकारी दिएका छन्। हात्तीको आक्रमणबाट अधिकारीको 8 गते, माझीको 11 गते र पौडेलको 13 गते ज्यान गएको थियो। यसैगरी बैठकले प्रदेश सुशासन केन्द्रका निर्देशक विमल पोखरेलले दिएको राजीनामा पनि स्वीकृत गरेको प्रवक्ता थपलियाले जानकारी दिएका हुन्। नेपाली कांग्रेसका सांसद तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। भिरकुटी मण्डपी स्थित फर्म पार्कको जग्गा लिज प्रकरणमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङ विरुद्ध 2075 माघ 12 गते मुद्दा दायर गरेको थियो। तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री गुरुङ सहित 14 जना विरुद्ध मुद्दा दायर भएकोमा विशेष अदालतले मंगलबार 9 जनालाई दोषी ठहर गरेको छ। गुरुङलाई मतियारका रूपमा दोषी ठहर गरे पनि सजाय निर्धारणका लागि भने फागुन 25 गते पेशी तोकिएको विशेष अदालतका प्रवक्ता दीपेन्द्रनाथ योगीले जानकारी दिएका छन्। मुद्दा विचाराधीन रहेकै बेला उनी गत निर्वाचनमा मनाङबाट निर्वाचित भएका थिए। उनी हाल निलम्बित अवस्थामा रहेका छन्।
वैदेशिक रोजगार विभागमा मेन पावर व्यवसायी र सामाजिक अभियन्ता बीच कुटाकुट भएको छ। दुई पक्षबीच झडप हुँदा सामाजिक अभियन्ता भनिने तारा बराल सहित केही व्यक्ति घाइते भएका छन्। झडपपछि प्रहरीले बराल सहित 5 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी नियन्त्रणमा रहेकी बरालको भने ट्रमा सेन्टरमा उपचार भइरहेको छ। बराल लगायतको समूह वैदेशिक रोजगारीमा ठगिएका पक्षको नाराबाजी गर्दै विभागमा पुगेका थिए। त्यही क्रममा मेन पावर व्यवसायीहरूले उनीहरूमाथि कुटपिट गरेका हुन्। सयौंको संख्यामा विभागमा पुगेका अभियन्ताहरू र मेन पावर व्यवसायीहरू बीच विवाद भएको थियो। त्यसपछि झडपको अवस्थामा पुगेको हो। झडपपछि आफूमाथि निर्घात कुटपिट गरिएको बरालले बताएकी छिन्। प्रहरीको उपस्थितिमै बरालमाथि हेलमेटले प्रहार गरेका थिए। त्यही क्रममा उनको टाउकोमा चोट लागेको छ। विभागमा छलफलको क्रममा रहेको बेला पछाडिबाट आएका मेन पावर व्यवसायीले हट्नु भनेर पछाडिबाट हेलमेटले हानेको उनीहरूको भनाइ रहेको छ। बाबा मेन पावरले कम्बोडिया पठाइदिने भनेर केही व्यक्तिहरूलाई ठगी गरेको आरोप पीडितहरूको रहेको छ। विभागमा छलफलपछि मेन पावर व्यवसायीले पैसा फिर्ता दिने सहमति भएको थियो, तर 3 महिनादेखि कुरेर बस्दा पनि आफ्नो पैसा फिर्ता नभएको भन्दै पीडितहरू विभागमा पुगेका थिए। त्यही बेला मेन पावर व्यवसायी र सामाजिक अभियन्ताहरू बीच विवाद भएको थियो। विवादको क्रममा मेन पावर व्यवसायीहरूले बराल सहित युट्युबर तथा पीडितहरूमाथि कुटपिट गरेका थिए। उक्त घटनापछि विभागमा गएर होहल्ला गरेको तथा शान्ति सुरक्षामा खलल पुर्याउने काम गरेको भन्दै 2 जना महिला र 3 जना पुरुषलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। आफ्नो पैसा फिर्ता माग्न भन्दै पीडितहरू पुनः विभागमा पुगेका थिए। विभागमा पुगेका उनीहरूमाथि मेन पावर व्यवसायीहरूले कुटपिट गरेका थिए। कुटपिट गरेको थाहा पाएपछि बराल सहितको टोली विभागमा पुगेको थियो। पीडितहरूलाई साथमा लगेर गएकी बरालले सामाजिक सञ्जाल फेसबुकमा लाइभ गर्दै यदि पीडितहरूलाई मेन पावर व्यवसायीले कुटेको खण्डमा आफूहरूले विभागका हाकिमलाई नै कुट्ने चेतावनी दिएकी थिइन्। प्रहरीको भ्यानबाट फरार भएका बलात्कार आरोपी 72 घण्टापछि पक्राउ परेका छन्। धनुषा जिल्ला अदालतबाट दोस्रो पटक 10 दिन म्याद थप गरेर फर्किँदै गर्दा फरार भएका सबैलाई नगरपालिका 13 का राजाबाबु मुखिया मंगलबार राति सभा 12 बजे पक्राउ परेका हुन्। मुखियालाई धनुषाकै जनक नन्दनी गाउँपालिका 1 इनरवा स्थित भारतीय सीमा क्षेत्रबाट नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। म्याद थपका क्रममा भ्यानबाट नजिकैको नहरमा हाम फालेर फरार भएका मुखिया यही फागुन 5 गते पक्राउ परेका थिए। भ्यानमा थुनुवा सुरक्षार्थमा खटिएका 6 जना कर्मचारी माथि पनि आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। अहिले दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश का पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली, बाँकी भूभागमा बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। अन्तर्राष्ट्रिय प्रसंग, उत्तरी ग्रिसमा भएको रेल दुर्घटनामा 26 जनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। साथै उक्त दुर्घटनामा 85 जना भन्दा बढी घाइते भएका छन्। दुईवटा रेल एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको हो। मंगलबार साँझ उक्त दुर्घटना भएको थियो। उद्धारकर्ताहरू घटनास्थलमा अझै पनि तैनात रहेका छन्। यात्रुहरूको उद्धारको प्रयास भइरहेको छ। दुर्घटनास्थलमा आगलागी भएको खबर पनि उल्लेख गरिएको छ। यात्रुवाहक रेल र मालवाहक रेल एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। आगो निभाउन 17 वटा गाडी घटनास्थलमा पठाइएको दमकलले जानकारी दिएको हो। दुर्घटनाको कारण अहिलेसम्म थाहा हुन सकेको छैन। उद्धार गरिएका एक व्यक्तिका अनुसार मानिसहरू आतंकित थिए र धेरै कराउन थालेका थिए। अर्को यात्रुले भूकम्प गए जस्तो भएको अनुभव सुनाएको बीबीसी समाचारमा उल्लेख गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।